भूकम्पबाट भत्किएको धरहरा पुनर्निर्माणको शिलान्यास मुलुकको विकासको लागि एकजुट हुन प्रधानमन्त्री ओलीको आह्वान बृहत्तम फोल लोसार महोत्सव सुरु राष्ट्रिय स्वाधीनता बलियो बनाउन देशलाई विकासको यात्रामा अघि बढाउनु पर्नेमा गुरुङको जोड नियम कानून उल्लङ्घन गर्नेलाई कारवाहीको दायरामा ल्याइने कृषि राज्य मन्त्री चौधरीको भनाई कालीमाती बजारमा अझै सुधार आवश्यक रहेको धारणा मराङ मर्सेङ्गीलाई सैन्य स्मारक ए डिभिजन लिगको उपाधि दुई खेल बाँकी सधैँ आठौं पटक च्याम्पियन र टर्कीमा छ शताब्दी पुरानो मस्जिदको स्थानान्तरण नभत्काई अर्को ठाउँमा सारियो नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा समाचारमा तपाईँलाई स्वागत छ म शंकर तिवारी सुरु गरौं अहिलेसम्मका प्राप्त समाचारहरूबाट प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकासको लागि एकजुट हुन आह्वान गर्नुभएको छ बिहिबार काठमाडौँमा धरहरा पुनर्निर्माणको शिलान्यास गर्दै प्रधानमन्त्री ओली सरकार मुलुकको विकासको अभियानमा अघि बढेको भन्दै एकजुट हुन आह्वान गर्नुभएको हो प्रधानमन्त्री ओलीले राम्रो कामलाई राम्रो भन्न सक्नुपर्ने भन्दै विकास निर्माणको कार्यमा व्यवधान गर्न नहुने धारणा व्यक्त गर्नुभयो प्रधानमन्त्री ओलीले पहिलेको जस्तै धरहरा बनाउन नसके पनि उस्तै तर बलियो धरहरा बनाइने भन्दै वातावरण स्वच्छ राख्दै धरहरा निर्माण कार्य अघि बढाउन निर्देशन दिनुभयो ठेकेदारले दुई वर्षभित्रै धरहरा निर्माणको काम सक्ने उहाँको भनाइरहेको छ धरहराको पुनर्निर्माण विकासकै लहरको एउटा हिस्सा भएको पनि उहाँले बताउनुभयो रानी पोखरी लगायत ऐतिहासिक सम्पदाको पुनर्निर्माणको कार्य पनि अब तीव्र रूपले अघि बढ्ने उहाँले बताउनु भएको छ यसो गरेर राम्रो हुन्थ्यो कि यसो नगरेको भए राम्रो हुन्थ्यो कि भन्ने लाग्न सक्छ तर यसभित्र थुप्रै विज्ञ विशेषज्ञहरूदेखि लिएर सरकारवालादेखि लिएर अनेक थरीले विचार विमर्श लामो समयसम्म गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टी र सरकारले सार्वभौमिकता राष्ट्रिय अखण्डता राष्ट्रिय एकता र स्वाभिमानलाई कुनै पनि हालतमा नछोड्ने र त्यसैलाई केन्द्रमा राखेर काम गर्ने बताउनु भएको छ पार्टी कार्यालय धुम्बाराहीमा बिहिबार बसेको स्थायी समिति बैठकमा उहाँले यस्तो बताउनु भएको हो बाहेक बढी खरिद प्रक्रियामा भएको अनियमितताबारे जाँचबुझ गर्न छानबिन टोली बनाउने प्रधानमन्त्री ओलीले बताउनु भएको थियो उहाँले पार्टीको एकीकरणका विषयमा कुरा गर्दै पुष महिनाभित्र एकीकरण सक्न कार्यदल बनाउने प्रस्ताव गर्नुभएको छ माघमा तल्लो कमिटिको भेला गर्ने र फागुन चैतमा राष्ट्रिय अभियान सञ्चालन गर्ने ओलीको प्रस्ताव रहेको नेता योगेश भट्टराईले जानकारी दिनुभयो यद्यपि शुक्रबार बिहान 8 बजे बस्ने बैठकले त्यसलाई अन्तिम रूप दिने स्थायी कमिटी सदस्य योगेश भट्टराईले जानकारी दिनुभयो शहीद आफ्ना भिसा त्यस्तै प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले शुक्रबार बिहान स्थायी कमिटी बैठक पुनः बस्ने र ठोस निष्कर्ष निकाल्ने बताउनु भयो सन्दर्भमा उठेका विभिन्न विषयहरूलाई स्पष्टीकरण सहित आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ अध्यक्ष कमरेड व्यक्त गर्नुभएको छ दोस्रो कुरा साङ्गठनिक एकीकरणका सबै बाँकी कामहरू यही पौष मैसान्तसम्ममा सकिने गरी योजना बनाउन र त्यसको निम्ति आवश्यक गृह कार्य गर्ने प्रक्रियाको प्रस्ताव गर्नुभएको छ र यो बैठक सकिँदाखेरि सिङ्गो पार्टी एकताबद्ध हुने पार्टी कार्यकर्ताहरू उत्साहित हुने जनतामा आशा र विश्वास पैदा गर्ने गरी अगाडि बढ्नुपर्ने कुरामा पनि उहाँले सबैलाई आह्वान गर्नुभएको छ
तमो पेलुसन केन्द्रीय कार्यसमितिको आयोजनामा हिजोदेखि बृहत तमो फोल लोसार महोत्सव 2075 सुरु भएको छ। अमरसिंह चौरमा आयोजित महोत्सवको उद्घाटन गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य एवं संसदीय दलका प्रमुख सचेतक देव प्रसाद गुरुङले सबै जात जातिको भाषा धर्म संस्कृतिका बीच बृहत्तर एकताको खाँचो औँल्याउनु भयो। लोसारको शुभकामना दिँदै गुरुङले सबै जाति भाषा धर्म र संस्कृतिलाई एकताबद्ध बनाएर लोकतन्त्रलाई बलियो बनाउनु पर्ने आवश्यकता औँल्याउनु भयो। मुलुकको विकास र समृद्धि भए मात्र राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सकिने बताउँदै उहाँले सबै जाति भाषा धर्म संस्कृतिको समान ढङ्गले विकास गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। समृद्धिको विकास गर्ने कुरामा पनि एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले नेपाल बहुजाति बहुधर्म बहुसंस्कृति युक्त मुलुक भएको हुनाले चाहिँ सबै जाति भाषा धर्म संस्कृतिहरूको समान ढङ्गले विकास गर्न जरुरी छ। त्यस्तै गण्डकी प्रदेशका सांसद मनबहादुर तमुले तमु लगायतका आदिवासी जनजाति समुदायको भाषा धर्म संस्कृतिको विकासको लागि आफू कटिबद्ध भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्दै तमु जातिको अधिकार प्राप्तिको लागि प्रदेश संसदबाट विशेष पहल गर्ने आश्वासन दिनुभयो। सो अवसरमा तमु हिउ छोज्दी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय उपाध्यक्ष लेफ्टिनेन्ट एम बहादुर तमुले तमु समुदायको लोसार पर्वमा विदा कटौती गरिएको प्रति आक्रोश व्यक्त गर्नुभएको थियो। 16 गतेसम्म सञ्चालन हुने महोत्सवको उद्घाटन अमरसिंह चौरमा भए पनि शुक्रबारदेखि रानी पौवा शक्तिघाट स्थित तमु पेलुसङ फलिना कोइबो धी परिसरमा महोत्सवका बाँकी कार्यक्रम सञ्चालन हुने प्रसार प्रसार संयोजक बुद्धि तमुले जानकारी दिनुभयो। महोत्सवमा विभिन्न विषयमा प्रवचन साहित्यिक रचना वाचन लोक तथा दोहोरी गीत कलाकारहरूको प्रस्तुति वृत्त चित्र प्रदर्शनी सम्मान कार्यक्रम रूपा लगाउने कार्यक्रम बोन फायर थासो छेउपा छैकु हिउखु खेलकुद लगायतका कार्यक्रम राखिएको उहाँले जानकारी दिनुभयो। नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले आगामी जेठभित्र पार्टीको महाधिवेशन बोलाउन सभापति शेरबहादुर देउवासँग माग गर्नुभएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सिटौलाले तत्काल महाधिवेशन नबोलाए पार्टी कमजोर हुने भन्दै महाधिवेशन बोलाउन माग गर्नुभएको हो। महाधिवेशन गर्न नसकिए संक्रमणकालीन प्रबन्धका आधारमा नयाँ नेतृत्व चयन गर्नुपर्ने सिटौलाको भनाइ छ। उहाँले सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल दुवैले पार्टीको नेतृत्व गर्न नसक्ने ठोकुवा पनि गर्दै पार्टी सञ्चालनको लागि आफू सक्षम भएको तर्क गर्नुभयो। सिटौलाले पार्टी बलियो भए सभापति पनि बलियो हुने तर सभापति बलियो हुँदैमा पार्टी बलियो नहुने समेत बताउनु भयो। कंग्रेसको स्वाभिमान उठाउन महासमितिले भनेकाले स्वाभिमानी काम गर्न उहाँले नेतृत्वलाई सुझाव पनि दिनुभयो। होइन केन्द्र सचिवको टिम मात्रै भएको 150 थपिन्थ्यो होला नि त प्रस्ताव समर्थक मात्रै आउँदा पनि त कति 64 हुन्थेन भन्दा कति। सरकारले गठन गरेको अधिकार सम्पन्न उच्चस्तरीय राजनीतिक वार्ता टोलीले मुलुक द्वन्द्वरत अवस्थामा नरहेको निष्कर्ष निकालेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वार्ता टोलीले विगतमा भूमिगत र अर्धभूमिगत अवस्थामा द्वन्द्वरत समूह विगतका क्रियाकलाप त्यागेर राजनीतिक प्रक्रियामा आइसकेको भन्दै मुलुक द्वन्द्वरत अवस्थामा नरहेको निष्कर्ष निकालेको हो। सरकारी वार्ता टोलीले देशमा द्वन्द्व समाप्त भएको निष्कर्ष निकाल्दै राजनीतिक वार्ता समितिले प्रधानमन्त्रीलाई रिपोर्ट समेत बुझाएको छ। द्वन्द्व समाप्त भएको दावीसहित बुझाइएको प्रतिवेदनमा विप्लव समूहका कार्यकर्तालाई थुनामुक्त गरे पनि उनीहरूसँग छलफल हुन नसकेको उल्लेख रहेको छ। विगतका वार्ता टोलीले गरेको सहमति सम्झौताहरू कार्यान्वयन गर्नको निम्ति के कस्तो अवस्था छ त्यसको प्रतिवेदन तयार गरेर नेपाल सरकारलाई टुङ्गो लगाउनको निम्ति प्रतिवेदन तयार गर्ने भन्ने पहिलो हाम्रो चाहिँ जिम्मेवारी थियो। सांसदहरूले मेलम्ची खानेपानी आयोजनाका विषयमा खानेपानी मन्त्रालयले खेलबाड गरेको भन्दै चर्को आलोचना गरेका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा सांसदहरूले मेलम्ची खानेपानी आयोजनाको विद्यमान अवस्थाको बारेमा छलफल गर्दै खानेपानी आयोजनाका विषयमा खानेपानी मन्त्रालयले खेलबाड गरेको आरोप लगाएका हुन्।
बैठकमा सत्तारूढ दल नेकपाकै सांसद तो बहादुर रायमाझीले मेलम्ची आउन अझै दुई वर्ष लाग्ने जानकारी आएको भन्दै झुटो रिपोर्ट नदिन मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो। मेलम्चीबाट चिनिया र इटालियन कम्पनी भाग्नुको कारणबारे पनि उहाँले मन्त्रालयको जवाब माग गर्नुभयो। त्यसै सांसद राजेन्द्र लिङ्देनले कमिसनको कुरा नमिल्दा ठेकेदार कम्पनी भागेको आरोप लगाउनुभयो। इटालियन कम्पनी सिएमसी नभएको पानी आउने स्थिति त थिएन र अहिले पनि फुलिसिपमा काम गर्ने भने कति समय लाग्छ भन्ने कुरा त्यो अन्यर्कै विषय छ। धेरै कामहरू गर्न बाँकी छ। मैले यहाँ उपलब्ध पनि गराउँला आवश्यक गर्ने मैले मगाएको छु। त्यो अहिले फेरि नयाँ रिपोर्ट मैले मगाएको छु। आफ्नो माध्यमबाट पाएको सुझावहरू मैले पनि त्यो क्षेत्रमा काम गरे हुनाले मैले पाएको रिपोर्ट पहिलो कुरा त यो चाहिँ राष्ट्र सेवा कर्मचारी साथी प्रावधिकले मन्त्रीज्यूलाई राष्ट्रलाई यथार्थ रिपोर्ट दिनु पऱ्यो। जस्तो ढाँटमट छल छानको चाहिँ रिपोर्ट दिनु भएन त्यसले चाहिँ नि धोका हुन्छ भन्ने मैले सुझाव राख्न चाहन्छु। सरकारले विभिन्न मुलुकको लागि राजदूतको सिफारिस गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न सरकारका प्रवक्ता एवं सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल दीपक अधिकारीलाई फ्रान्स सहसचिवहरू दुर्गाप्रसाद भण्डारीलाई कुवेत भेटको ढुङ्गानालाई क्यानाडा सहसचिव मणिप्रसाद भट्टराईलाई संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि र गणेश प्रसाद ढकाललाई थाइल्यान्डका लागि राजदूत नियुक्तिको सिफारिस गरेको हो। बास्कोटाले हाल कार्यरत राजदूतलाई सम्बन्धित मुलुकहरूबाट प्रस्तावित राजदूत नियुक्तिको सहमति प्राप्त नभएसम्म ती मुलुकको राजदूतका रूपमा कामकाज गरिरहन स्वीकृति दिएको बताउनु भयो। अमेरिकी दूतावासले लिने गरेको अतिरिक्त शुल्क अमेरिकी डलर 200 हटाउने सम्बन्धमा आवश्यक समन्वय गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। अतिरिक्त शुल्क हटाउने बारे अमेरिकी सरकारसँग आग्रह गरेका छौँ र यसप्रति अमेरिका सकारात्मक भएको छ। नेपाल फोटो पत्रकार महासङ्घ एफएनपिजेले यही चैत 28, 29 र 30 गते काठमाडौँको टुली खेलमा प्रिन्टिङ फोटोग्राफी एन्ड मिडिया टेक्नोलोजी एक्सपो गर्ने भएको छ। महासङ्घले बिहिबार पत्रकार सम्मेलन गरी उक्त एक्सपो गर्ने बारे जानकारी गराएको हो। एक्सपोलाई सफल बनाउन महासङ्घले दुईवटा अन्तर्राष्ट्रिय कम्पनीहरू इआरएम र मेसे इन्डियासँग सह आयोजकको रूपमा सहकार्य गरेको पनि जनाएको छ। एक्सपोको मुख्य उद्देश्य नेपालमा रहेका सञ्चार माध्यम र यीसँग सम्बन्धित प्रविधिलाई प्रदर्शनीको माध्यमबाट एउटै छानामुनि अवलोकन गर्न सकिने व्यवस्था मिलाउनु रहेको महासङ्घको विश्वास रहेको महासचिव हरि रेग्मीले बताउनु भयो। प्रदर्शित हुने ती तस्विरहरूलाई विश्व बजारसम्म पुर्याउने पनि महासङ्घको लक्ष्य रहेको छ। साथै हाल विश्वमा प्रयोगमा आएका अत्याधुनिक डिजिटल प्रविधिहरू पनि एक्सपोमा राखिनेछ। प्रिन्टिङतर्फ औद्योगिक प्रिन्टर, कमर्सियल प्रिन्टर, प्रिन्टिङ प्रेस। प्रदेश नम्बर एकका प्रमुख डाक्टर गोविन्द तुम्बा हाङले दाइजो प्रथा उल्मनन गर्न सामाजिक जागरण आवश्यक रहेको बताउनु भएको छ। इस्लामिक संघ नेपाल प्रदेश एक समितिले हिजो विराटनगरमा आयोजना गरेको दाइजो प्रथा समाजमा यसको प्रभाव तथा कारण र निवारण विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। दाइजो प्रथाकै कारण महिलामाथि हिंसा हुनुको साथै समाजमा भ्रष्टाचार र अनियमितता लगायतका विकृति समेत बढेको बताउनु भयो। प्रदेश प्रमुख तुम्बा हाङले कानून बनाएर मात्र दाइजो प्रथालाई उन्मूलन गर्न नसकिने देखिएको बताउँदै उहाँले त्यसको लागि सामाजिक जागरण अभियान चलाउनु पर्ने आवश्यकता देखिएको विचार व्यक्त गर्नुभयो। बोल्ने नानीहरूदेखि लिएर
पृथ्वी रूपा माध्यमिक विद्यालय रूपा गाउँपालिका छ रूपाताल कास्कीको आयोजनामा यही पुस 19 देखि 27 गतिसम्म श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ हुने भएको छ। विद्यालयले हिजो पोखरामा पत्रकार सम्मेलनको आयोजना गरी महायज्ञको तयारीबारे जानकारी गराएको छ। विद्यालयमा युग सापेक्ष प्राविधिक शिक्षा एवं भौतिक पूर्वाधार विकासको लागि महायज्ञको आयोजना गर्न लागिएको महायज्ञका सह संयोजक तुलबहादुर गुरुङले जानकारी दिनुभयो। जैविक विविधता कृषि तथा मत्स्य अनुसन्धान सम्बन्धी विषयलाई अध्यापन गराउने लक्ष्यका साथ महायज्ञ गर्न लागिएको गुरुङले बताउनुभयो। जो कि गाउँपालिकाको किनारा र महानगरपालिकाको दोसाधमा रहेको गाउँपालिकाभित्र पर्ने विद्यालय हो। त्यसमा धेरै विद्यालयहरू पर्दछन्। महायज्ञ मूल समारोह समितिका अर्का सह संयोजक रामचन्द्र सापकोटाले सिमसार क्षेत्र नौलो विषय भएकाले यसलाई प्राविधिक विषयका रूपमा अघि बढाउने लक्ष्य लिएको बताउँदै विद्यालयको शैक्षिक गुणस्तर र भौतिक पूर्वाधार निर्माणको लागि महायज्ञको आयोजना गर्न लागिएको बताउनुभयो। सह संयोजक सापकोटाका अनुसार महायज्ञमा प्रमुख वाचक पण्डित दीपक पौडेलले मुख्य प्रवचन दिनुहुनेछ। पोखरा 25 हेम्जामा हिजो अस्थायी प्रहरी बीटको उद्घाटन गरिएको छ। बीटको कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणाले उद्घाटन गर्नुभएको हो। त्यस अवसरमा नागरिक सुनवाई कार्यक्रम पनि भएको थियो। कार्यक्रममा बोल्दै प्रहरी प्रमुख राणाले अपराध हुनुमा 80% मदिरा सेवनका कारण रहेको जनाउँदै मदिरा सेवन र त्यसको बिक्री वितरणलाई पनि कडाईका साथ सिस्टममा ल्याउनु पर्नेमा जोड दिनुभयो। प्रहरी प्रमुख राणाले खराब पक्षलाई नियन्त्रणमा लिन नागरिकसँग पनि अधिकार रहेको छ भन्दै प्रहरी र नागरिकको समन्वयबाटै मात्रै समाज सुव्यवस्थित हुने भनाई व्यक्त गर्नुभयो। उपरीक्षक राणाले केही घटना घटे तत्काल प्रहरीको टोल फ्री नम्बर 100 खबर गर्न पनि सुझाव दिनुभयो। आजका बच्चाहरूले मोबाइलको दुरुपयोग गरेका छन् जसबाट प्रत्येक अभिभावक सचेत हुनु आवश्यक रहेको उहाँको भनाइ छ। माछापुच्छ्रे गाउँपालिकाको नयाँ पुलमा पनि प्रहरी चौकी स्थापनाको तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। प्रहरी 3 सामुदायिक प्रहरी 1 ट्राफिक प्रहरी गरी कुल 7 रहने तथा त्यस चौकीले हेम्जा र पुरौनचोर क्षेत्रमा शान्ति सुरक्षा दिने उहाँले बताउनुभयो। त्यस्तै हेम्जाका वडाध्यक्ष शोभाखर तिमिल्सिनाले हेम्जामा प्रहरी चौकी आवश्यक छ भनेर आफूले 25 अघिदेखि भन्दै आएको स्मरण गर्दै हेम्जाका नागरिकको सुरक्षार्थ चौकी फलदायी बन्ने विश्वास व्यक्त गर्नुभयो। भारतको जम्मू काश्मीरबाट नेपाल भ्रमणमा आएको पत्रकारको एक टोलीलाई पोखरामा स्वागत गरिएको छ। नेपाल पत्रकार महासंघ कास्कीले प्रेस क्लब अफ जम्मूका अध्यक्ष अश्विनी कुमार सहितको 5 पत्रकारको टोलीलाई महासंघ कास्की शाखामा स्वागत गर्दै अनुभव आदान प्रदान कार्यक्रम आयोजना गरेको हो। भारतको जम्मू कश्मीरमा पत्रकारिता धेरै कठिन भएको बताउँदै अध्यक्ष कुमारले भारतमा प्रेस क्लब र पत्रकार महासंघ दुवै समान ढंगले अघि बढेको बताउनुभयो। नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले नेपाल भारत बीचको सम्बन्ध सयौंदेखि प्रगाढ हुँदै आएको सन्दर्भमा यस्ता भेटघाट कार्यक्रमले सम्बन्धलाई थप सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल र भारतको खुला सिमाना भएकाले दुवै देशमा आवश्यक पर्ने दैनिक उपभोग्य वस्तु आदान प्रदान गर्न समेत हुने गरेको उहाँले बताउनुभयो। तपाईँ 8:50 फेवा समाचार हेर्दै हुनुहुन्छ। अब आर्थिक समाचार। कृषि तथा पशुपन्छी विकास राज्य मन्त्री रामकुमारी चौधरीले नियम कानून र मापदण्ड उल्लङ्घन गर्ने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउने बताउनु भएको छ। बिहिबार कालीमाती फलफूल तथा तरकारी बजारको अनुगमनपछि राज्यमन्त्री चौधरीले कानून सबैलाई समान रूपमा लाग्ने भन्दै उल्लङ्घन गरी कारवाही गर्न सरकार पछि नहट्ने बताउनुभयो। जेठ 21 मन्त्री चक्रपाणी खनालको नेतृत्वमा अनुगमन गरेपछि सुधारको अवस्था बुझ्न राज्यमन्त्री चौधरी बिहिबार बिहान कालीमाटी पुग्नु भएको हो। उहाँले पहिलेको तुलनामा सरसफाई र व्यवस्थापनमा केही सुधार भए पनि अरू धेरै
सुधार गर्नु पर्ने ठाउँ रहेको बताउनुभयो। कालीमाटी मुख्य तरकारी तथा फलफूल बजार रहेको भन्दै चौधरीले बजारको स्तर उन्नतिको लागि सबैको उत्तिकै पहल हुनुपर्ने बताउनुभयो। हाम्रो जमिनमा छैन भने स्थानीय तहको साझेदारीमा प्रदेशको साझेदारीमा त्यो बजारका चाहिँ विभिन्न ठाउँमा जसले अन्तर्राष्ट्रिय महत्व राख्न सकोस् अत्याधुनिक बजारको हामीले अवधारणा त्यसको लागि हामी देशका चाहिँ विभिन्न ठाउँमा हामी बिपिआर तयार गर्नको लागि हामी लागेका छौँ। गण्डकी प्रदेश सरकारले प्रदेशको प्रादेशिक संरचना निर्माण गर्दा सुशासन जनताको सहज पहुँच तथा पारदर्शितालाई ध्यान दिनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। पोखरा उद्योग वाणिज्य संघको आयोजनामा गण्डकी प्रदेशको प्रादेशिक संरचना तयार पार्न बिहिबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पोखरा उद्योग वाणिज्य संघ तथा कार्यक्रमका अध्यक्ष दामो अधिकारीले सुशासन र निजी क्षेत्र मैत्री वातावरण नै प्रादेशिक संरचनाको आधार हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सुशासन मुखले बोलेर होइन कि व्यवहारमा कार्यान्वयन गर्नको लागि सूचना प्रविधिको प्रयोगलाई प्राथमिकता दिनुपर्ने माग गर्नुभयो। लेखनाथको तालचुकमा जारी 15 संस्करणको लेखनाथ महोत्सवको 8 दिनसम्म आइपुग्दा महोत्सव स्थल भेटघाटको थलो बन्दै गएको छ। पुष 5 शुरू भएको महोत्सवको 8 दिनसम्म आइपुग्दा दिन प्रतिदिन दर्शकको चापसँगै आर्थिक कारोबारमा पनि वृद्धि हुँदै गएको आर्थिक संयोजक राजेन्द्र ओझाले बताउनु भएको छ। उहाँका अनुसार महोत्सव स्थलमा बिहिबार मात्र 1,50,00,000 बराबरको आर्थिक कारोबार भएको र अहिलेसम्म 10,50,00,000 रुपियाँको आर्थिक कारोबार भएको उहाँले दावी गर्नुभएको छ। हवाई मार्ग हुँदै 11 महिनामा 1,65,000 पर्यटक नेपालमा 10,00,000 पर्यटक भित्रिएको तथ्याङ्क सार्वजनिक भएसँगै पोखरामा पनि गत वर्षको तुलनामा यस वर्ष पर्यटक आवागमनमा वृद्धि भएको छ। पोखरामा व्यवस्थित ढंगले पर्यटकको अभिलेख तथा तथ्याङ्क राख्ने हालसम्म कुनै निकायले काम गर्न नसकेको अवस्थामा हवाई मार्ग हुँदै पोखरा आउने पर्यटकको तथ्याङ्क राखेको पोखरा विमानस्थल कार्यालयले पोखरामा यस वर्ष पर्यटक आगमनमा वृद्धि भएको जनाएको हो। खेल समाचार। मदन मर्सिङदी क्लबले शहीद स्मारक ए डिभिजन लिगको उपाधि हात पारेको छ। राजधानीमा जारी लिगको 2 खेल बाँकी छँदै मनाङ 8 पटक च्याम्पियन बनेको हो। लिगको निर्णायक मानिएको खेलमा शीर्ष स्थानको मनाङले दोस्रो स्थानको संकटा क्लबलाई 3-1 गोलले हराउँदै उपाधि हात पारेको हो। पहिलो हाफमा 2 मिनट थपिएको इन्जुरी टाइमको पहिलो मिनटमा मनाङले खेलमा अग्रता लियो। मनाङका विशाल राईको कर्नरलाई रोक्ने क्रममा संकटाका गोलकिपर राजा बाबु थापाको हातबाट बल खुस्किएको थियो। सो बलले जाली चुमेपछि मनाङले खेलमा अग्रता लिएको थियो। खेलको 82 मिनटमा मनाङका विशाल राईको कर्नर बलमा पुजन उपरकोटीको हेड मार्फत गोल गरेका थिए। 87 मिनटमा मनाङले तेस्रो गोल गर्यो। एडी लेजाले मनाङका लागि तेस्रो गोल गरेका थिए। यसपटक पनि उनलाई गोल गर्न विशाल राईले नै पास उपलब्ध गराएका थिए। खेलको अन्तिम मिनटमा संकटाका स्वेडिड अबाले गोल फर्काएका थिए। मनाङले खेलका सबै 11 खेल जित्दै 33 अङ्क जोडेको छ। दोस्रो स्थानको संकटाको 25 अङ्क रहेको छ। अब बाँकी रहेका दुवै खेल हारे पनि मनाङ च्याम्पियन बन्नेछ। यसअघि बिहिबार नै भएको पहिलो खेलमा च्यासल युथ क्लब र एपिएफ क्लबले 1-1 गोलको बराबरी खेलेका थिए। बराबरीसँगै एपिएफले 17 अङ्क बनाएको छ र च्यासलको 15 अङ्क रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीमा 6 शताब्दी पुरानो मस्जिद स्थानान्तरण गरिएको छ। ऐतिहासिक महत्वको सो मस्जिदलाई नभत्काई अर्को ठाउँमा सारिएको हो। करिब 2 किलोमिटर उक्त मस्जिदलाई सार्न एउटा रोबोट यन्त्र प्रयोग गरिएको थियो। 300 पाङ्रा भएको सो यन्त्रले मस्जिदका 3 अलग अलग भागलाई क्रमशः स्थानान्तरण गरेको हो। 15 शताब्दीमा निर्माण भएको उक्त मस्जिद टर्कीको हसनकिफ सहरमा विशाल बाँध निर्माण हुने भएपछि स्थानान्तरण गरिएको हो।
न्यू कल्चर पार्क फिल्डमा उक्त मस्जिदलाई सकुशल स्थानान्तरण गरिएको अधिकारीहरूले जनाएका छन्। हामी फेवा समाचारको अन्त्यमा छौँ। अन्त्यमा समाचारका मुख्य शीर्षक एकपटक फेरि। भूकम्पबाट भत्किएको धरहरा पुनर्निर्माणको शिलान्यास, मुलुक विकासको लागि एकजुट हुन प्रधानमन्त्री ओलीको आह्वान। बृहत्तम फोलोसार महोत्सव सुरु, राष्ट्रिय स्वाधीनता बलियो बनाउन देशलाई विकासको यात्रामा अघि बढाउनु पर्ने नेकपाका प्रमुख सचेतक गुरुङको भनाई। नियम कानुन उल्लङ्घन गर्नेलाई कारवाहीको दायरामा ल्याइने कृषि राज्य मन्त्री चौधरीको भनाई। कालीमाटी बजारमा अझै सुधार आवश्यक रहेको धारणा। मनाङ मर्सेङ्गेलाई सैन्य स्मारक ए डिभिजन लिगको उपाधि, दुई खेल बाँकी छँदै आठौँ पटक च्याम्पियन। र टर्कीमा छ शताब्दी पुरानो मस्जिदको स्थानान्तरण लगत्काई अर्को ठाउँमा सारियो। हवस्, त्यही समाचार सँगसँगै फेवा समाचार अहिलेलाई यही सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। न्युज डेस्कका सबै सहकर्मी सँगसँगै म शङ्कर विदा माग्छु। नमस्कार।